नेपाली कांग्रेसलाई फेरि इतिहासले एउटा नयाँ जिम्मेवारी दिएको छ। हाम्रो नेतृत्वमा बनेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई हल्लाउने यत्न प्रयत्न भएका छन्, विविध कारणले भएका छन्, हाम्रा कारणले कति भएको छ, अरूका कारणले कति भएको छ, हामीले समाजलाई बुझाउन नसकेको कारणले, हामीले आम मानिसलाई बुझाउन नसकेको कारणले, हाम्रो आफ्नो मतदातालाई बुझाउन नसकेको कारणले पनि कतिपय सन्दर्भमा भ्रम फैलिएको छ। यो सबै कुरालाई नेतृत्व गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विश्वासघात दलहरूलाई साथमा लिएर यो संविधानबाट अलग भएर बसेका दलहरूलाई पनि सँगै ल्याएर संविधानको संशोधनको संविधानको 8 वर्षको कार्यान्वयनको अनुभवको आधारमा हामीले मुलुकको संविधानलाई संशोधनको माध्यमद्वारा यो संविधानलाई समृद्ध गर्दै जान जरुरी छ। यसकारण म भन्दैछु हामीले संविधान जारी गर्दा तत्कालीन सभापति आदरणीय सुशील कोइरालाको मुखबाट संविधान सभामा मत हाल्नुभन्दा अगाडि हामीले भनेका छौँ आज संविधान जारी गरौँ, 70 वर्षको सङ्कल्प पुरा गर्नु छ। अहिले संविधान जारी गरेनौँ भने अप्ठ्यारो पर्न सक्छ, संविधान सभाले संविधान बनाउन नसक्ने अवस्था आउन सक्छ। त्यसैले आजसम्म मिलेका कुराहरूलाई आधार बनाएर आज संविधान जारी गरौँ, बाँकी भएका मधेसका दलितका जनजातिका मुस्लिमका पहाडका क्षेत्रका पिछडिएका क्षेत्रका महिलाका यी सबै बाँकी कुनै मुद्दाहरू छन् भने ती मुद्दालाई संविधान संशोधनको माध्यमद्वारा हामी पुरा गर्दै जानेछौँ भनेर संविधान सभाबाट संविधानमा मत हाल्नुभन्दा अगाडि त्यो घोषणा गरेको कुरालाई नेपाली काङ्ग्रेसले सम्झन जरुरी छ। हामीले त्यसैको आधारमा अब हामीले संविधान कार्यान्वयनको समीक्षा गर्दै संविधान संशोधनको नेतृत्व नेपाली काङ्ग्रेस लिनुपर्दछ र सबै दलहरूलाई साथमा लिएर नागरिक समाजलाई योसँग जोडिएका सबैलाई साथमा लिएर संविधानका मूलभूत तत्त्वलाई दायाँ बायाँ नगरिकन कार्यान्वयनका अप्ठ्याराहरूलाई अरू आवाजहरूलाई सम्बोधन गरेर हामीले संविधान संशोधनको नेतृत्व लिनुपर्दछ, यसका लागि हामी तयार हुनुपर्दछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यो इतिहासलाई स्मरण गर्दै हामी सरकारमा गएका छौँ, मेरै नेतृत्वमा आदरणीय सभापतिज्यूले विश्वास गरेर हामी 9 जना साथीहरूलाई सरकारमा पठाउनु भएको छ। समूहको छलफलमा विभिन्न कुराहरू उठेका छन्, मन्त्रीहरूका कमजोरीका बारेमा अन्य कुरा उठेका छन्। म यति मात्र भन्न चाहन्छु, हामी 9 जनाले सरकारमा गएको दिनदेखि आजसम्म पार्टीका साथीहरूले शिर झुकाउनु पर्ने, पार्टीको साथीहरूले नुर गिराउनु पर्ने गलत काम केही पनि गरेका छैनौँ। बरु हामीले प्रयत्न गरेका छौँ, हामीले कोसिस गरेका छौँ शासकीय स्वरूपमा सुशासन ल्याउनुको लागि, भ्रष्टाचार नियन्त्रण गर्नुको लागि, जनतालाई दैनिक सेवामा ठुलो प्रभाव दिनको लागि विभिन्न प्रयत्नहरू अगाडि बढेका छन्, कमजोरीहरू सच्याउने प्रयास गरेका छौँ, हामी त्यो बाटोमा अगाडि बढेका छौँ।